सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 79-80 को बजेट छलफलमा बोल्दै प्रमुख प्रतिपक्षी नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट नाराको भिडमा अल्मलिएको चुनावी पर्चा जस्तो भएको आरोप लगाएका छन्। सरकारले आफ्नो सीमा मिचेर पूर्ण अवधिको सरकारले जसरी बजेट प्रस्तुत गरेर मुलुकलाई धेरै आर्थिक दायित्व सिर्जना गरेको उनले बताए। मतदातालाई प्रभावमा पारेर आसन्न निर्वाचनमा मत बटुल्ने उद्देश्यले सरकारले ल्याएको बजेट सुक्खा जमिनमा खस्रिन खोजेको चिप्ले किरा जस्तो भएको टिप्पणी गरेका छन्। यो बजेटमा लगानीको स्रोत जुट्ने विश्वासिलो आधार नभएको बताउँदै उपाध्यक्ष पौडेलले बजेटले तीव्र गतिमा विकास गरेर समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय इच्छा पूरा गर्ने राष्ट्रिय कार्यभार वहन गर्न नसक्ने बताए। गठबन्धनको सरकारले समृद्ध नेपाल सुखी नेपाली उच्चारण गर्न पनि संकोच मानिरहेको बताउँदै उनले बजेटले बजेटको मर्ममाथि नै प्रहार गरेको आरोप समेत लगाए। यो बजेट आगामी 5 महिनाका लागि दैनिक प्रशासनिक खर्च, चालु आयोजनाको निरन्तरता र प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा आवश्यक पर्ने खर्चका लागि स्रोत व्यवस्थापन र विनियोजनमा केन्द्रित हुनुपर्दथ्यो। सङ्कटपूर्ण बन्दै गएको अर्थतन्त्रलाई ठिक बाटोमा फर्काउन तत्काल चाल्नुपर्ने कदममा केन्द्रित हुनुपर्दथ्यो। तर विडम्बना अर्थतन्त्रका चुनौतीहरूलाई व्यवस्था गरिएको छ र सस्तो लोकप्रियताका लागि अनुकूल ठानिएका र बिना तयारीका दीर्घकालीन प्रकृतिका योजना र कार्यक्रमहरूको चाङ लगाइएको छ। यो बजेट नभएर सत्तारूढ गठबन्धनको चुनावी घोषणापत्र जस्तो, चुनावी पर्चा जस्तो मतदातालाई भ्रममा पारेर राज्य शक्ति र राज्यको स्रोतलाई दल विशेष वा दलहरूको गठबन्धनको हितमा दुरुपयोग गर्न पाइँदैन सभामुख महोदय। तर यहाँ त्यही नहुनुपर्ने भएको छ। प्रस्तुत बजेटले बजेटको मर्ममाथि नै प्रहार गरेको छ। प्रमुख प्रतिपक्षीले आगामी बजेटमाथि आरोप लगाइरहँदा सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद मिनेन्द्र रिजालले पदीय भूमिका बदलिने बित्तिकै अर्थतन्त्रका विषयमा गर्ने कुरामा आकाश र जमिनको भिन्नता नगर्न सुझाव दिएका छन्। अहिलेको अवस्थामा यो भन्दा पृथक ढंगले बजेट आउन नसक्ने दावी गर्दै उनले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटको मूल दिशा ठिक रहेको बताए। नेता रिजालले अघिल्लो वर्ष आफूले ल्याएको बजेटलाई हेरेर मात्रै आगामी आर्थिक वर्षको बजेट बारे टिप्पणी गर्न प्रमुख प्रतिपक्ष दल एमालेलाई चेतावनी दिएका छन्। कोभिडले थलिएको बेला अघिल्लो वर्ष सरकारले आर्थिक वृद्धि दर 6.5% वृद्धि हुन्छ भन्दा ठिक हुने, तर अहिलेको सरकारले 8% वृद्धि हुन्छ भन्दा आलोचना गर्न एमालेले नमिल्ने नेता रिजालले तर्क समेत गरे। बजेटको मूल दिशा ठिक छ। बजेट यो अवस्थामा योभन्दा पृथक ढङ्गको आउन सक्ने थिएन। जस्तो आउनु पर्ने थियो त्यही आएको थियो। एउटा विचार चाहिँ, एउटा तरङ्ग चाहिँ मेरो मनमा उठिरह्यो। पोहोर साल उहाँले बजेटको विवरण संसद होइन संसद बाहिर प्रस्तुत गर्दा आज बोलेकै कुरा सम्झिएर प्रस्तुत गरे भए त कति राम्रो हुने थियो। उहाँले त्यसबेला अर्थतन्त्र 6.5%ले वृद्धि हुनेछ भन्नु। कोभिडले थल्लिया थियो मुलुक, खोप लगाउन सुरु पनि गरेका थिएनौँ। 6.5 भन्नुभयो, आज 8 भन्दाखेरि उहाँलाई अचम्मै जस्तो लाग्यो। आगामी आर्थिक वर्ष 79-80 को बजेट सम्बन्धी छलफलमा बोल्दै नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले सरकारले प्रस्तुत गरेको बजेटमा असन्तुष्टि व्यक्त गरेका छन्। नेपालको विकासको निम्ति बढी महत्त्वको कुरा भ्रष्टाचारको प्रभावकारी नियन्त्रण र सुशासन भएको, तर बजेटमा राम्रोसँग खुल्न नसकेको बताउँदै नेता श्रेष्ठले भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्न नसके पुँजीगत खर्च कार्यान्वयन अघि बढ्न नसक्ने दावी गरे। बजेटमा सरकारले मितव्ययिता गुणात्मक ढंगको नीति लिन नसकेको बताउँदै नेता श्रेष्ठले बजेटमा शिक्षा र स्वास्थ्यको क्षेत्रलाई प्राथमिकतामा राख्न नसकेको आरोप समेत लगाए। नेपालको विकासको निम्ति झनै बढी महत्त्वको कुरा के भने भ्रष्टाचारको प्रभावकारी नियन्त्रण र सुशासन। त्यो बारेमा बजेट वक्तव्य राम्रोसँग खुलेर कार्यजना सहित प्रस्तुत हुन सकेको छैन। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण नगर्ने हो भने पुँजीगत खर्च कार्यान्वयन पनि अगाडि बढ्दैन र अरू समस्याहरू पनि मूलभूत रूपमा हल हुँदैनन्। मितव्ययिता गुणात्मक ढङ्गले चाहिँ हामीले को नीति लिनु पर्थ्यो, त्यो गर्न सकेको छैन। शिक्षा र स्वास्थ्यको क्षेत्रमा यसले प्राथमिक क्रम निर्धारण गर्न सकेको छैन। नेपालको भूमि नेपालीले ल्याउने, असमान सन्धि समझौताहरू खारेज गर्ने,
हामीलाई शोषण उत्पीडन गरेका योजनाहरूलाई चाहिँ नयाँ ढङ्गले पुनरावलोकन गर्ने कुरा गरेर मात्रै आत्मनिर्भर अर्थतन्त्र हुन सक्थ्यो, यो कुरा पनि ध्यान गरेर गएको छैन। जनता समाजवादी पार्टी नेपालकी सांसद रेणुका गुरुङले सरकारले प्रस्तुत गरेको आगामी वर्ष 79-80 को बजेटलाई पपुलिस्ट तथा चुनावी बजेट भन्नु सान्दर्भिक नहुने बताइन्। उनले राज्यको दायित्वको रूपमा किसानलाई पेन्सन योजना, मृगौला प्रत्यारोपण तथा पक्षघात भएका बिरामीलाई औषधि उपचारको लागि खर्च, भूमिहीनलाई आवास निर्माण, ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षामा वृद्धि र राष्ट्र सेवक कर्मचारीको तलबमा वृद्धि गरिएको समेत स्पष्ट पारिन्। यो बजेटले नेपालको ग्रासरुटका जनताको जीवन स्तरमा आर्थिक तथा सामाजिक स्तरमा अभिवृद्धि गर्न, स्वदेशमा औद्योगिक उत्पादन बढाउन, आयात घटाउन, निर्यात वृद्धि गर्न र पूर्वाधारमा लगानी बढाउन यो बजेटले महत्त्वपूर्ण भूमिका खेल्ने मैले विश्वास लिएको छु। सरकारको नीतिलाई पपुलिस्ट तथा चुनावी बजेट भन्न त्यति सान्दर्भिक नहुने बेहोरा अनुरोध गर्न चाहन्छु। यसलाई सबै राजनीतिक दलले राज्यको दायित्वको रूपमा बुझ्न आवश्यक छ। यसैगरी लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद अनिल कुमार झाले बजेट वितरणमुखी भएको बताए। आगामी संघ र प्रदेशको निर्वाचनका लागि कार्यकर्ता केन्द्रित गरेर बजेट ल्याइएको बताउँदै उनले नदी नियन्त्रण, तटबन्ध तथा बाँध निर्माण, पुनर्निर्माणको विषयलाई बजेटमा प्राथमिकता नदिएको भन्दै आपत्ति समेत जनाए। मनसुन आउनै लागेको छ, नदी नियन्त्रणको बारेमा, तटबन्ध मर्मतको बारेमा, बाँध र स्फरहरू जुन क्षतिग्रस्त भए त्यसलाई पुनर्निर्माण गर्ने बारेमा न त अहिले त्यो काम चालु आर्थिक वर्षमा भइरहेको छ, न त यो बजेटले प्रत्याभूति अनुभूति दिन सकेको छ। यो बजेट समग्रमा वितरणमुखी बजेट हो भन्ने कुरा मलाई लागेको छ। यो बजेट 6 महिना पछाडि हुने निर्वाचनमा कसरी आफूलाई र आफ्नो कार्यकर्ताहरूलाई इङ्गेज गर्न सकिन्छ, 2-4 लाख कार्यकर्तालाई कसरी यसबाट केही चिज वितरण गर्न सकिन्छ भन्ने प्रकारले बनाइएको बजेट मैले बुझेको छु। निश्चय नै अहिलेको देशको आर्थिक अवस्था सङ्कटमा छ। आगामी दिनमा अझ सङ्कटग्रस्त हुने अवस्था आउन पनि सक्छ। सरकारले कृषि, स्वास्थ्य, मानवीय जीवन रक्षाको निम्ति जे जति बजेट छुट्याएको छ त्यसको प्रभावकारी कार्यान्वयनमा ध्यान पुर्याउनु पर्छ। हरेक वर्ष हरेक सरकारले सुन्दा निकै मजा लाग्ने बजेट ल्याउने गर्छन्, तर त्यो बजेटको पूर्ण रूपमा कार्यान्वयन भएको पटक्कै पाइँदैन। त्यसैले बजेट सुन्दा राम्रो लागेका पक्षमा सरकारवाला निकायले समयमै कार्यान्वयनमा समेत ध्यान दिएर जनस्तरमा पुर्याउन सके बल्ल बजेट भाषणको औचित्य पुष्टि हुन सक्छ। त्यसैले कस्तो बजेट आयो भन्दा पनि कसरी प्रभावकारी रूपमा कार्यान्वयन लक्षित वर्गसम्म पुर्याएर छिटो छरितो रूपमा व्यवहारमा उतार्न सकिन्छ भन्ने बारेमा सरकारवाला निकायले समयमै रणनीति बनाई लाग्नु उपयुक्त होला। एबिसी रिपोर्टर पुष्पा पौडेल, काठमाडौँ।